Oh shit. Oh my god. लाइफमा कहिले नखाएको चिज यहाँ छ यो जुन देखिँदैछ नि यसको कहानी म अहिले भन्ने छु एकछिनमा। गाइस मेरो ड्रोन क्रास भयो। अघि क्यामेरा अन गरे भनेको बिचको खाने जग्गामा यो चाहिँ काँक्रो जस्तै हुन्छ, यसरी भिरौला जस्तै हुन्छ हैन। मैले काटिसकेको छु। सलामाका डक्स मेरो ड्रोन ठ्याक्कै यो रुख छ नि यहाँबाट ठ्याक्कै झरेको थियो यहाँ। घन्टी बजेछ है रवि लामिछानेको घन्टी यहाँ पनि। सो हामी कहाँ छौँ भन्दाखेरि घन्टी देखेर सुनसरीमा छौँ है, फेरि चितवनमा छैनौँ। र अहिले हामी सुनसरी भएन तर मिस्टेक भयो होला कि हो सुनसरी नै हो कि। हामी लौकीमा छौँ, कोशी गाउँपालिका 1 लौकी। र यो बाटो भनेको मेरो लागि पहिले पनि भनेको थिएँ नि नयाँ नै हुनेछ। किन भन्दाखेरि म पहिलोचोटि हिँड्दैछु भन्दा पनि अलरेडी एकपल्ट हिँडेको छु। सो यहाँबाट प्रकाशपुर 13 किलोमिटर छ भने हामी यो बाटो हुँदै हामी प्रकाशपुर जान सक्छौँ। अझै छोटो बाटो। भोक लागिरहेछ, फ्रीको भात खान जाऊँ कि क्या हो, यता त भातै पाइन्छ नि त फेरि। सो सधैँ एउटै बाटो हिँडेर किन हो भने नयाँ बाटो हिँड्नु, अर्को बाटो हिँड्नु, कहिलेकाहीँ अप्सन पनि हुन्छ होइन। वैकल्पिक बाटो मतलब एउटा बाटो कति हिँडिराख्ने एउटा भनाइ छ नि। एउटै बाटो हिँडिराख्ने दुश्मनले पनि याद गरिराखेको हुन्छ अरे क्या यो फर्केर आउँछ भनेर। हुन त हाम्रो केही दुश्मन पनि छैन, बाल मतलब पनि भएन भने यहाँ स्कुल रहेछ। यो कुन स्कुलको नाम चाहिँ देख्न पाएन, लौकी समथिङ के लेखेको छ। लगभग अब हामीलाई यहाँबाट 12 किलोमिटर छ प्रकाशपुर पुग्न। तर हामी प्रकाशपुर बजार चाहिँ निक्लिँदैनौँ होइन, ठ्याक्कै एउटा ठाउँमा निक्लिनेछौँ। अनि त्यसपछि हामी सिधै हाम्रो ब्याक टु पवेलियन भनेको धरान हो। यो बाटोमा हिँड्दाखेरि हामीले देख्ने भनेको घर सबै एउटै किसिमको हुन्छ क्या, टिनको होइन, माटोले बनाएको जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै प्रायः यस्तो छ यहाँ त मतलब कङ्क्रिटको भन्नाले यही एउटा छ कङ्क्रिटको, बाँकी भनेको यस्तै छ है। बेरा लगाएर भित्रबाट माटोले लिपेर बनाएको, माथि टिन। हुन त गर्मी नै हुन्छ त्यही पनि यस्तै बनाएको हुन्छ यता चाहिँ। भने अब यो दिउँसोको टाइम हो, भैँसीहरूलाई चाहिँ चराएर अब बाँध्न ल्याएको होला नि त। प्राय टिपिकल भन्दा पनि यो अथेन्टिक भनौँ कि अब एक्स्ट्रा अर्डिनरी। अब हुन त यो कुनै पनि चिज होइन, एउटा अब घर हो त्यही भन्नु पर्यो होइन। तर यताको घरको बनावट चाहिँ अलिकति फरक शैलीको छ मैले देखेँ। भने हामी चाहिँ एउटा मन्दिर यहाँ देख्न सक्छौँ। यो के को मन्दिर हो थाहा भएन, परबाट अब त्यति खासै अन्दाज लाउन सकिएन। भने अब अहिलेदेखि सुरुवातदेखि इन्डसम्म नै हामीले जे देखिरहेछौँ भन्दाको यहाँको बनावट यस्तै छ। बाटो राम्रो छ, पिच गरिएको छ भने सेम टिनकै घर होइन, माथि टिन लगाएको, तल माटोले लिपेर बनाइएको जुन तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ है। सबै सेम एउटै स्टाइलमा छ क्या यहाँ चाहिँ। अब केही बेर अगाडि आएपछि सिधै हामीले चाहिँ बाटो मेन बाटो नछोडी नै जानुपर्ने हुन्छ। यो सानो एउटा शाखा बाटो छ, यो बाटोबाट नगई हामी चाहिँ यो तपाईँहरूले याद गर्नु होला, यो बनाएको छ नि त्यही बाटो नछोडी, मतलब मेन बाटो नछोडी नै जाने हो। पुग्ने भनेको यो परालको कुन्यु जस्तै हो क्या, सोध्दै जाने हो। आगो लाग्ने फुरुरुरु बलेर एकैचोटि स्वाहा हुन्छ। अनि एउटा भनाइ छ नि बुढाबुढीको झगडा परालको आगो। अब यो बाटो चाहिँ जाने होइन हामी यही मेन बाटो नै जाने हो है। बाँसको छेउमा है घरहरू बनेका, युनिक छ क्या यो बाटो हिँड्नको लागि। अब धेरै बाटो हिँड्यो तर यहाँ चाहिँ अलिकति टिपिकल देखिन्छ भने अझै अगाडि गएपछि चाहिँ अलिकति फरक किसिमको हामीले देख्न सक्छौँ। भने यहाँबाट मधुवन लगभग 2 किलोमिटर छ भने दिउँसोको समयमा यस्तै हो, गर्मी हुन्छ, सबै एकै ठाउँ बस्यो होइन, अनि गफ गऱ्यो, टाइम बितायो भने मधुवन लगभग 2 किलोमिटर छ भने लगभग त्यही 10 किलोमिटर होला यहाँबाट प्रकाशपुर। तर प्रकाशपुर बजार चाहिँ होला सायद, हामी बजार त निक्लिँदैनौँ। अनि अब हामीले चाहिँ जुन यो देख्दैछौँ यो बाटो एउटा यता छ एउटा यता छ। अब यो बाटो नगई हामी चाहिँ यो बाटो लाग्छौँ भने यता चाहिँ प्राय मकैको खेती छ र त्यसको बारेमा म एकछिनमा भन्ने छु। अनि यता चाहिँ हामी देख्न सक्छौँ है ब्रोइलरको पुरै कुखुराको फार्म रहेछ, धेरै ठुलो रहेछ हौ यहाँ त। अब टिपिकल घर भनिराखेको थिएँ तर अहिले चाहिँ अब हामीले एउटा ठुलो कङ्क्रिटको यहाँ 2टा देख्न पायौँ। त अब कुनै नेता सेताको या त कुनै जल्दो बल्दोको मान्छेको होला, या त
पैसादार भएको मान्छेको होला भने अब यहाँबाट चाहिँ हामीलाई कोशी गाउँपालिका सकियो सुनसरी अनि यहाँबाट चाहिँ हामी के छौँ भन्दाखेरि बरानगर क्षेत्रमा हामीले यहाँबाट चाहिँ प्रवेश गऱ्यौँ भनेपछि हामी अब बरा नगरपालिका या त बरानगर क्षेत्र के भन्ने त्यहाँ प्रवेश गऱ्यौँ। बाटो पनि उत्तिकै मजाको छ, सायद यो भर्खर या त धेरै अगाडि नै बनेको होला। जहाँ टिपर कुद्छ त्यहाँ बिग्रिन्छ भन्न खोजेको टिपर अगाडि कुद्दैछ। बाटो एकदम राम्रो छ, गजबको छ, आरामले। तर गाउँको बाटो हो, धेरै स्पिड कुदाउनु हुँदैन, आरामले हैन। एउटा टिपर कुद्यो भने ऊ साइड गर्ने पनि ठाउँ हुँदो रहेछ। हुन त निक्लिन सकिन्छ तर म निक्लिन्न। ऊ यसरी सफारी आएको थियो, मैले पनि देखेको थिइनँ। अनि यहाँ चाहिँ उखुको खेती गरेको रहेछ। यो जुन छ उखु मकै, मकैको एकछिनमा भन्छु भनेको थिएँ, अहिले म देखाएर भन्नेछु परैबाट हैन। दुईटा गाडीलाई क्रस गर्न पनि हम्मे पर्छ है। बाटो चाहिँ एकदम साँघुरो छ। बरा क्षेत्र नगरपालिका 11 होला सायद यो भने हामी जुन अहिले यो वरिपरिको दृश्य देख्दैछौँ, जुन सिनारियो देख्दैछौँ त्यो चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो मधुवन बजार हो। अहिले हामी मधुवन बजारमा छौँ। हाम्रो देशको झन्डा भने यहाँ बाटोको केही घन्टीको केही भन्दै रहेछ, घन्टीले जितेको छ नि त, त्यही भएर होला। मधुवनबाट आइसकेपछि अलिकति बजार क्रस गरेपछि यहाँ पनि दुईटा बाटो छ। यो बाटोबाट पनि जान सकिन्छ तर हामी यो बाटो नगई यो बाटो नै जानेछौँ। जुन टिपर अगाडि गइरहेछ त्यही बाटोलाई नै फलो गर्दै हामी अगाडि बढ्नेछौँ। भने केही अगाडि बढिसकेपछि यहाँबाट सुरुवात भयो सूर्यमुखीको खेती भनेपछि यहाँ मन्दिर रहेछ, शिवजीकै होला, राम जानकी मन्दिर रहेछ। अनि यता चाहिँ अब कसको बसोबास छ के छ त्यो थाहा भएन, तर यता चाहिँ अलिकति अब पक्की घरहरू बढी देख्न पाइन्छ। जुन पहिले हामीले देखेको थियो त्यहाँ टिपिकल टिनको माटाको घर थियो भने बाँसको बेरा लगाएर भने यता पनि छ, तर यता चाहिँ बराबरै छ भने यता मन्दिर बढी रहेछ। यहाँ पनि मन्दिर छ, बरा क्षेत्र मन्दिर समथिङ के मन्दिर हो थाहा भएन। पुरै मकैकै खेती छ। अब मकै चाहिँ चोरी हुन्छ भनेर चाहिँ यहाँ चाहिँ यो बिजुलीको वायर यी करेन्ट सर्ट दिनको लागि चाहिँ यसरी चोर्छ भनेर देखियो कि देखेन क्यामेरामा हैन, यसरी वायर लगाएको छ ताकि चोरी नहोस् भनेर। किन भन्दाखेरि मकै पनि मजाले नै फलेको छ। अब काम गर्ने कालो मकै खाने भालु हो कि ढेडु के भन्छ नि, हो त्यस्तो नहोस् भनेर होला, चोरी नहोस् भनेर करेन्ट लागेको छ। यता पनि पुरै अब यहाँदेखि अन्तिमसम्म पुरै छ भने अब एउटा चोक आयो, यहाँ पनि झन्डा छ, झन्डा पुरानो भइसकेको छ। अब होप्सो त्यो चेन्ज गर्ने बेला भएको छ होला सायद। सिधा एउटा गाडी आउँदैछ नि, त्यो बाटो चाहिँ हामी जाने होइन, त्यो बिहारको गाडी हो। हामी चाहिँ त्यो बाटो नगई यो बाटो जान्छौँ, त्यो चाहिँ कोशी प्रोजेक्टको गाडीको बाटो। हामी यो बाटोबाट नछोडी जानुपर्ने हुन्छ अनि प्रकाशपुर निक्लिन्छौँ। तर ठ्याक्क बजार चाहिँ होइन, हामी कृषि प्रोजेक्टकै बाटो हुँदै जानेछौँ। भाइको साइकलकोमा सिट छैन है क्या हो, ए सिट भए पनि पछाडि बसेर कुदाएको रहेछ भाइले। अनि हामीले यहाँ एउटा स्कुल देख्यौँ, कर्ण घन्टा समथिङ के हो, खोइ प्रनाउन्सिएसन त्यति गर्न आएन, क्लियर देखिएन। भनेपछि यता चाहिँ व्यावसायिक रूपले नै मकै खेती गरिएको छ क्या, पुरै करेन्ट लगाएर। भने अब यहाँ पनि ऊ सूर्यमुखीलाई पनि मजाले सूर्यमुखीको खेती गरिएको छ होइन। यता पनि मकै नै मकै छ, जता हेर मकै उतै मकै होइन, सिजनल खेती होला। बिचमा पनि सूर्यमुखी छ होइन। यो केही अफिस होला सायद आई गेस, या त स्कुल होला। यता पुरै मकैको खेती थियो भने यतापट्टि चाहिँ यहाँ हेरौँ न, पुरै सूर्यमुखीको मात्रै छ है। फेरि यता चाहिँ ओ यता लाग्यो भने चाहिँ हामी प्रकाशपुर बजार पुग्छौँ भने यो सयपत्री चोक हो। यता चाहिँ प्रकाशपुर बजार जाने बाटो है। अनि हुँदै रामधुनी पनि जान मिल्दो रहेछ। कोशी टप्पु अहिले हामी जाने भनेको कोशी टप्पुको मेन बाटो हुँदै र यो सयपत्री चोक रहेछ, मधुवन हुँदै महेन्द्र राजमार्ग अरे। ल राजमार्ग त हामी निक्लिँदैनौँ, तर हामी चाहिँ कोशी प्रोजेक्टको बाटो निक्लिन्छौँ। यताबाट पनि कोशी टप्पु जाने बाटो त छ होइन, तर त्यो चाहिँ पे गर्नुपर्ने हुन्छ। जुन चाहिँ यहाँ जङ्गली हात्तीको क्षतिबाट बस्ने उपाय भनेर कोही एक्सप्लोर गर्न आएको रहेछ, त्यहाँ अड्किरहेको छ। यहाँबाट सायद टिकट काटेर जानुपर्छ होला। भने हामी यहाँ देख्दैछौँ नि कोशी, पुरै कोशी छ है। कोशीको टिर जानुपर्छ, टिर। अघि क्यामेरा अन गऱ्यो भनेको बिचको खाने जग्गामा यो चाहिँ काँक्रो जस्तै हुन्छ, यसरी घिरौँला जस्तै हुन्छ होइन। मैले काटिसकेको छु, यहाँ हेर्दै जस्तै हुन्छ, सेम काँक्रोकै टेस्ट हुन्छ। अनि यसको रोज चाहिँ कहानी के छ भने मैले 15-20 वर्ष अगाडि राजस्थान जाँदाखेरि चाहिँ लोकल ट्रेनमा यो खाएको थिएँ। खालि त्यहाँ बाटोमा देख्ने चिनेर यो लिएको 1 किलो मैले 50 रुपियाँ लिएको थिएँ। अनि त्यहाँ काठमाडौँबाट आउँदै गरेको गाडीको रोकेर चाहिँ यो चाहिँ घिरौँला भनेर लिँदैछु हो। मैले भने अहिले घिरौँला होइन, काँचै खाने हो, काँक्रो जस्तै हो। हुन त त्यहाँ खिरा नै भन्छ लोकल नाम, तर अरिजिनल नाम चाहिँ त्यो मलाई थाहा छैन, खिरा नै भनेर व्यक्त भइसक्यो त्यहाँ। अनि के छ भन्दाखेरि काँक्रोको अलिकति यो बिहा बढी हुन्छ, यसमा चाहिँ कम हुन्छ कि पुरै ड्राइनेस हुन्छ कि त्यस्तो खालको काँक्रो जस्तो कि भन्दैन। तपाईँहरूलाई ट्राई गरेको छ कि छैन थाहा छैन। मैले चाहिँ धेरै वर्षको अन्तरालपछि
प्रयोग गर्न पाएँ भने काँक्रोमा धेरै बिहा हुन्छ नि, यसमा चाहिँ हुँदैन क्या, नामको मात्रै हुन्छ यो, अनि बालुवामै हुन्छ होला क्या। काँक्रो भन्दा चाहिँ बिहा त हुँदैन, यति हुन्छ, तर टेस्ट चाहिँ धेरै डिफ्रेन्ट छ काँक्रो भन्दा। यो जुन नाउ चाहिँ हामी देख्दैछौँ यहाँबाट चाहिँ यो त राजावासमै छौँ हामी, यसो राजावासै होला कि प्रकाशपुरै बिर्सेँ, तर यहाँबाट पारी गाउँ त क्यामेरामा देखिँदैन होला, त्यो पारी गाउँ अलिअलि यहाँबाट देखिँदैन होइन, जुम गरेर पनि देखिँदैन। सो त्यो चाहिँ श्रीलङ्का टापु हो भने श्रीलङ्का टापु जानको लागि चाहिँ यहाँबाट पनि नाउ पाउँदो रहेछ, तर अहिले त पानी नै छैन त के जानु र, तर उता हामी के भन्छ रामपुर हुँदै पनि जान सक्छौँ होइन, तर यहाँबाट पनि जान मिल्दो रहेछ। कोसीको कतिवटा भङ्गाल छ थाहा छैन, तर यताबाट पनि जानको लागि चाहिँ यहाँ नाउ छ, तर अहिले त पानी नभएर होला थन्किरहेको छ नाउ चाहिँ पुरै। म चाहिँ हिँड्दै हिँड्दै त सु गर्न आएको थिएँ, तर यहाँ कोसीमा धेरै पर छ है, मैले जुम गरेको हो, पर चाहिँ माछा मार्दैछ है मान्छेले, के हो मान्छे हो कि मान्छे हो थाहा भएन, क्यामेरा पनि त्यति स्टेबलाइज हुँदैन नि त, धेरै परबाट खिच्दाखेरि पुरा कोसीमा सुकेको बेला होइन, पानी कम भएको बेला माछा मारिराख्नु भएको छ है जालले त्यहाँ चाहिँ। आम्बोला अघि पनि त्यत्रो बेरदेखि कि मेरो अगाडि त्यो त्यत्रो कोसीको तिरमा म 1 घन्टाभन्दा बढी, ल 1 घन्टा नभए 35 मिनटभन्दा बढी बसेँ होला है। अहिले पनि यही छ यार, यसले गर्दा म त सुइँ जान पाउँछु होला भनेको थिएँ। ओ मामफुला त्यो साइड ल जाँठा हैट, शब्दको पहाड कडै गयो क्या हौ। गाइस मेरो ड्रोन क्रास भयो, तर देखेँ मैले चाहिँ झरो होइन, मैले अलिकति अन्दाजमा मिस्टेक गरेँ। अब झर्न त तलै झरिएछ, होप्स केही नहोस्। ओ शिट, बर्बाद भयो, मैले अलिकति मिस्टेक गरेँ क्या त जजमेन्ट गर्नलाई, हाबिन पनि ठोक्यो, मेरो ड्रोन गयो, आज गयो, गिम्बल केही नहोस्। उति चाहिँ बाटोमै झरिरहेछ, देख्न चाहिँ देखेँ, अब ठोक्यो सक्यो पुटाङ भयो होला आई गेस। हो झराम ब्याट्री पनि निक्लेछ यार। ओ शिट ओ माई गड, है गएछ। ओ थ्याङ्क गड यार, ब्याट्री निक्ल्यो। हाउ ल्या, माल पानी गएछ यसलाई अब बनाउनु पर्छ यार, यस्तो भएछ, अहिले लगेर म बनाउँछु। बर्बाद भयो। ल ठिक छ उठाऊँ। सलामाका डक्स हाइट धन्न। अब यो अन गरेको छैन, गिम्बल के भयो थाहा छैन, तर गिम्बल हेर्दाखेरि ठिकै छ होइन। अलिकति त्यहाँ जजमेन्ट गलत भयो क्या, रुखमा मुटु ढुक भएको थियो, यो अलिकति त्यसको बिग्रेको छ जस्तो लाग्यो, त्यसलाई अब बनाउन मिल्छ होला। होप्छ त्यत्रो माथिबाट लगभग 30 मिटरबाट तल झ्याम्मै रुखमा ठोकेर प्रोपेलरहरू के भयो थाहा छैन। लेट्स सी है त, मजाले चेक गर्नु पऱ्यो। पहिले ब्याट्री ठिसाइदिउँ त। ला यसको कभर हराएछ, यसको कभर खोज्नुपर्छ। अब ब्याट्रीको कभर कहाँ गयो, त्यहीँ झरो होला, त्यहीँ गएर खोज्छु है। अब एकछिनमा गएर खोज्नु पऱ्यो, यो चाहिँ मैले याद गरेको थिएन, यो हेर्नु पऱ्यो। अरू लेट्सी अन हुन्छ कि हुँदैन, अनि त्यसपछि म कभर हेर्न जान्छु, खोल्न। गिम्बल वाट अन त भयो नि त बे, यो अन भएन, यसलाई केही प्रब्लम भयो पछि देखा যায়। पहिले यसको कभर खोज्न जानु पऱ्यो यार। मेरो ड्रोन ठ्याक्कै यो रुख छ नि, यहाँबाट ठ्याक्कै झरेको थियो यहाँ, अनि मेरो त्यो चाहिँ यहाँ झरेछ, तर यसको एउटा लक बिग्रियो मलाई जहाँसम्म लाग्छ। यो छ नि यहाँ भेट्न चाहिँ भेटेँ, यो एउटा लक भाँचिएको छ यो। सो लेट्स सी अब बन्छ होला, बन्यो भने बन्यो, बनायो भने ठिकै छ, केही उपाय लाएर होइन।
दर चुना लाग्ने थियो आज यार त्यही रु हो यहाँबाट त्यही उठाउँदाखेरि अलिकति यता तान्छु भनेको धेरै हाइट भएन सर्ट क्लोज लिनु पर्यो त्यहाँबाट धेरै हाइट भयो भनेर सला भिडियो लिएको थिएँ बर्बाद भएछ ठिकै छ केही छैन हराएन भेटिहाल्यो अब फुटो होला ठोक्यो र ढुङ्गा भनेको थियो केही भएन पछाडिको ब्याक प्यानल त्यो ब्याट्रीको कभर हुन्छ नि फोटो एउटा लक चाहिँ भाँचिएछ धन्न त्यो लक हराएको रहेन रहेछ त्यसको माथिको खोलेर त्यसलाई टाँस्न मिल्छ बेसी जुगाड त लाउनै पर्यो भनेको उड्छ उड्दैन थाहा छैन तर ड्रोन चाहिँ अन भयो पछि अब त्यसलाई अपडेट एकपल्ट गर्ने हो अनि त्यसपछि हेर्ने हो बाट माल हराए पनि भेट्यो गाइस यस्तै हो तिमीहरू चाहिँ भिडियो हेर्दैन आफू कति मेहनत गरिन्छ आज दर चुना लागेको थियो तर चुना लाग्नबाट बच्यो भेट्यो धेरै टाढा थिएन तर त्यो ड्रोन हराए झऱ्यो भने पनि केही फरक पर्दैन प्रोपेलर पनि सबै ठिकै छ अलिअलि बाङ्गिएको छ मसँग एक्स्ट्रा प्रोपेलर छँदैछ त्यो म लगाइहाल्छु हैन तर अब लामो ठाउँमा हराएको भए त अब म्यापबाट खोज्न मिलिहाल्छ पानीमा झरेन भने त खोजेर निकालिन्छ केही प्रब्लम छैन हैन कोसिस गर्न सकिन्छ तर कहिलेकाहीँ लोकेसन फरक भयो भने चाहिँ भेट्न गाह्रो हुन्छ कहिलेकाहीँ त्यस्तो हुन्छ जिपिएसको हैन जहाँ जिपिएस प्रब्लम हुन्छ नि प्राइभेटको आफ्नै रिक्समा उठा भन्छ नि त्यो हिसाबले चलायो भने चाहिँ अब म्यापबाट पनि अलिकति एक्ज्याक्ट थाहा चाहिँ हुँदैन हैन तर भेट्न चाहिँ भेटिन्छ त्यति नै उडाउँदाखेरि पानी र रुखमा चाहिँ अड्किनु भएन त्यति नै हो क्या म त त्यहाँ पातामा ठोकिएर धन्न सिधै झर्यो क्या नत्र भने रुखमा अड्केको भए त कहाँबाट त्यत्रो ठुलो रुखमा चढ्नु झटारोले कहाँबाट हान्नु कहाँ मान्छेलाई ल्याएर आइज र चढाएर उ गर्नु हुन्थ्यो तर जे होस् एकै ठाउँ ढाक्क ढुङ्गा थियो तर अब देखियो होला हैन तर हल्का चोटपटक त लागिहाल्छ नि यार त्यस्तो 30 मिटर माथिबाट झरेपछि ल ठिकै छ केही छैन केटा हो यस्तै हो मोड पनि अलिकति अफ भयो के अफ हुनु तर बनाउँदा बनिहाल्छ उड्ने चिज उडिहाल्छ केही छैन फुटेको छैन गिम्बल ठिक छ गिम्बल सुरक्षित छ भने अरू त भाल्दै भएन अरू त मसँग एक्स्ट्रा एसेसरिज छँदैछ क्या गिम्बल बाइक गिम्बल बिग्रियो भने चाहिँ दररोज चुना लाग्छ ठिकै छ गिम्बल सुरक्षित छ सो नो वरी नो इस्यु अब अर्को भिडियोमा म त्यसलाई देशी जुगाड गरेको तरिका म देखाउनेछु त्यो ब्याक प्यानल जोडेको हैन खोलेको पनि ट्राई गर्नु पऱ्यो नि त खोलेर लाउनु पऱ्यो नि त कभर फेरि उडाउँदा ब्याट्री निक्ल्यो भने हैन सेफ त राख्नु पऱ्यो त्यो ठिकै छ केही छैन अब अर्को भिडियोमा यही जङ्गलबाटै इन गरिदिन्छु अनि अर्को भिडियोमा भेट्नेछौँ है त